नमस्ते म आज अलिकति फरक प्रस्तुति लिएर आएको छु जसमा चाहिँ भर्खर नेपाल सरकारका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री हुनुभएका माननीय सर श्रद्धेय सर डिपी अरियाल सरको जीवनसँग सम्बन्धित अलिकति प्रेरणादायी कुरा म यहाँ प्रस्तुत गर्न गइरहेको छु अरियालको जापान र जीवन अनुभव निरन्तरको कर्मले पाएको सफलताको कथा भन्ने छ शीर्षक जुन चाहिँ मैले जापान समाचारबाट ल्याएको छु रहरको सहर ठानेर जापान आएका हजारौँ नेपाली युवा लक्ष्य पहिल्याउन नसक्दा भन्छन् जापानमा साह्रै दुःख छ कडा मेहनत इमान्दारिता र विवेकले जीवनमा सफलता अनि विश्वासले सग्लो परिचय बनाएका डोल प्रसाद अरियाल अथवा डिपी अरियाल जापान बारेको आम बुझाइमा त्यति सहमत छैनन् जीवनको करिब आधा उमेर जापानमा बिताएका अरियालको जापान बारे सठिक जवाब छ सकारात्मक सोच राखेर रा आफूले आफूलाई प्रोत्साहन गर्दै सम्भावनाको यो देश मेरो लागि मौका हो भन्ने सोचे जीवनमा अगाडि सुन्दरै सुन्दर देख्न पाइन्छ मेहनत इमान्दारिता अनि स्पष्ट विचार राख्ने व्यक्तित्वका रूपमा परिचित अर्याल हाल इजिलिङ मनी ट्रान्सफर जापानका प्रमुख छन् सामान्य अवस्थामा रहेर उदाहरणीय व्यक्तित्व बन्न सफल उनै सफल व्यवसायी अरियालले जापान, या जापान यात्रा र सुन्दर भविष्यको अनुभव सङ्गालो जापान समाचारसँग भएको छ यो जापान समाचारले दिएको पुरानो अन्तर्वार्ता भएकोले पुरानो अन्तर्वार्ता चाहिँ यहाँ प्रस्तुत गरिएको छ र मैले पनि हजुरहरूलाई पुरानो अन्तर्वार्ताको बेसमा जानकारी गराइरहेको छु प्र... को प्रेरणा सरको पे डिपी अरियाल डोल प्रसाद अरियाल सरको प्रेरणाको कथा अथवा उहाँलाई चाहिँ पहिला कसरी प्रेरणा दिनुभएको थियो त जापानवासी अहिले जुन ठाउँमा पुग्नुभएको छ त्यतिकै पुग्नु भएको होइन ल प्रस्तुत छ है त यसरी सम्भव छ जापानमा सुन्दर जीवन अघि धेरै र अहिले न्यून मात्रामा होमस्टे मार्फत नेपाल नेपालीहरू जापान आइरहेका छन् दुई दशक अघि यस्तै पारिवारिक सम्बन्ध स्थापित गरेर जापान आएका अरियाल मात्र दुई वर्षको जापान बसाएपछि केही ज्ञान अनि सिप र भाषागत दक्षता हासिल गरेर स्वदेश फर्किए आएपछि यहीँ बस्न मर्यात्ते गर्ने आम प्रचलन विपरीत स्वदेश फर्किएका अरियालले जापानमा मेहनत शैली अनि आफ्नो अनुभवलाई अझै तिहार्न ट्राभल र ट्रेकिङ व्यवसाय अघि बढाए सफलताको सिडी चढ्ने क्रममा भाषागत ज्ञानलाई सदुपयोग गर्दै अरियालले सुरु गरे जापान आउने विद्यार्थीहरूको लागि भाषागत क्षमता निखार्न कन्सल्टेन्सी विगतको कर्म अनि अन्य क्षेत्रको लगानी र व्यवसायभन्दा मनी ट्रान्सफरको क्षेत्रमा सफल व्यक्तिको रूपमा परिचित अरियाल भन्छन् मेरो त्यही कन्सल्टेन्सी नै जापानमा मैले सुरु गरेको र अहिलेसम्म सफलतामा साथ दिने आधार बन्न पुग्यो मैले पाँच सय बढी विद्यार्थी आफैले भाषा पढाएर जापान आउन सहयोग गरेँ प्रक्रियागत शुल्क बाहेक क्याम्पसलाई बुझाउनु पर्ने शुल्क विद्यार्थी आफैले पठाउने गर्दा कहिल्यै ठगिएनन् अरियाल भन्छन् मेरो त्यही पारदर्शिता र इमान्दारिताले गर्दा मैले जापानबाट नेपाल पैसा पठाउने व्यवसाय सुरु गर्दा तिनै मेरा विद्यार्थीहरूको सबैभन्दा बढी साथ र विश्वास पाएँ डिपी अरियाल जापानबाट नेपाल पैसा पठाउने पहिलो रे, पाली रेमिटेन्स कम्पनी सञ्चालनको सुरुवातकर्ता समेत हुन् व्यावसायिक यात्रा उतार बारे अरियाल भन्छन् मैले सुरुवात गरेको कम्पनी छाडेर इजिलिङ्क सुरुवात गर्दा समेत जापानमा रहनुभएका नेपालीहरूले मलाई विश्वास गरेर इजिलिङ्क मार्फत नेपालमा पैसा पठाउनुहुन्छ यसको अर्थ उहाँहरूको म प्रतिको विश्वास अझै उस्तो छ र बढ्दो छ त्यसैले मलाई खुसी र सन्तुष्ट बनाउँछ म जापानमा रहेका नेपालीहरूले गर्नुभएको यो विश्वासमा कहिल्यै आँच आउन दिने छैन धादिङको तत्कालीन मैदी गाविसमा जन्मिएका अरियालले स्कुलले बढाई पढाइ गाउँकै विद्यालयमा गरे दुई हजार अडचालिस सालमा एसएलसी उत्तीर्ण गरेपछि राजधानीको कोलाल छिरेका अल्ला अरियाललाई काठमाडौँको चमकधमकले ठमेल हुँदै दरबार मार्गसम्म पुर्यायो र रातमा पनि जागा आउने ती ठाउँ उनलाई त्यसैमा भुल्न होइन भविष्य बनाउन सघायो पर्यटक पथ प्रदर्शकको रूपमा काम गर्दै गरेका अरियालको यात्रा त्यतिखेर मोडियो जतिखेर उनलाई एक अमेरिकी पर्यटकले तिमी कुन भाषा सिक्न चाहन्छौ भनेर सोधे अमेरिकी पर्यटकको प्रश्न अनि नेपालीको अङ्ग्रेजी क्रेज विपरीत अङ्ग्रेजी बाहेक अरू कुनै भाषा सिक्न चाहेको जवाब दिए अरियाललाई ती पर्यटकले स्वदेश फर्कदा एक सय डलर दिए पैसा त त्यो त्यसै मासि तर उनले सोधेको प्रश्न अनि मैले दिएको जवाब र आफूलाई जापानी भाषा सिक्न मन लाग्न थालिसकेको थियो किनभने जापानी पर्यटकहरूको आगमन बढ्दो अनि उनीहरूको व्यवहार पनि राम्रो लागेको कारण मैले यही भाषा सिक्ने निदो गरेँ र पछि आफैले खर्च गरेर भाषा सिक्न थाले त्यही भाषाले मलाई जापानी पर्यटकहरूको पथ प्रदर्शक बन्न सहयोग गर्यो अनि यहाँसम्मको यात्रा तय गर्न पनि विश्वविद्यालय तमा कुनै डिग्री हासिल नगरे नगरे पनि अरियाल नेपाली भाषासँगै जापानिज भाषामा पनि विशेष दखल राख्दछन् जापान सिस्टममा चलेको देश हो कानुन व्यवस्था नियम अनि हरेक कुरामा प्रक्रिया अनुसार हुने हुँदा नेपालभन्दा यहाँ हरेक कुरा फरक छ आमकै समयमा भेटघाट चिया चुरोड व्यक्तिगत काम भनेको बेला छुट्टी छोटो समयमा काम गर्ने गर्दा हामीलाई नेपालमा काम धेरै गाह्रो भइरहेको हुँदैन तर यहाँ काममा छिरेपछि जति समय काम हो त्यो पुरा समय काम मात्र हुन्छ अनि तोकेको समयमा गर्नुपर्ने काम भनेको पुरा पुरा अनि तिर्नुपर्ने रकम हुनैपर्छ यसलाई जापानमा साह्रै दुःख छ भन्नेहरूको लागि के भन्न सक्छु र देश छोडेपछि एक्लै भइन्छ भाषा केही नमिल्दा मनका कुरा आदान प्रदान गर्न नपाउँदा यहाँको समाजबाट टाढिन्छ काम गर्न नजान्दा हेपिन सक्छ अन्य सिप र क्षमता नहुँदा भनेको जस्तो कमाई काम र कमाइ हुँदैन अनि आफ्ना कमजोरीले परेको असजिलोलाई कसरी दुःख भन्न मिल्छ भाषा भएर काम पाइएन सिप भएर बेरोजगार हुनु पर्यो नियममा बस्दा समय दुःख पाइयो ठगी लुटपाट बदमासी भयो कसैले साथ दिएन भने दुःख ख पाएको मान्नुपर्छ तर त्यहाँ त्यस्तो केही छैन हो कामकै लागि भनेर आउने नेपालीहरूले भने धेरै तलब कम पाएको देखिन्छ विद्यार्थीले चर्को शुल्क तिरेर आउनु परिरहेको छ भिसा परिवर्तन गर्दा झन्झट भएको छ त्यो कुरा भने हट्नुपर्छ हामी नेपालीकै कारण भएको त्यस्तो गलत कुरा गर्नु हुँदैन पछिल्लो समयमा जापानले नेपाली विद्यार्थी तथा कामदार कुकको भिसामा कडाई गरेको सुनिएको छ त्यहाँ रहिरहेका भिसा नवीकरणमा समेत कडाइ गरेको बताइन्छ यसमा हामी नेपाली संलग्न भएका अपराधिक घटना तथा त्यहाँको नियम विपरीत असामाजिक काम पनि धेरै हदसम्म जिम्मेवार छन् त्यसमा पनि जापानको आफ्नै नीति नियम हुन्छ जसको जुन देशमा नागरिक कति आउन दिने भन्ने योजना हुन्छ त्यसले यसमा असर पारिरहेको होला तर पछिल्लो समय हामी नेपाली नेपाली बिच भएको केही गतिविधि सार्वजनिक हुने बेला गैर कानुनी संलग्नताको हामी सबै यसमा सचेत हुँदै सबैले सबैलाई सहयोग गरेर केही नेपालीले राम्रो गरे नेपालको राम्रो गरेको र के कोही नेपालीले नराम्रो गरे नेपालको नराम्रो गरेको सन्देश जाने कुरा बुझ्नु र बुझाउनु आवश्यक छ जीवनमा लक्ष्य राखेर रा सफल हुने अनि कर्म गरेर सफलता प्राप्त गर्ने यी दुई थरी सफल व्यक्तित्वमध्ये डिपी हरियाल आफू दोस्रो नम्बरमा रहेको ठान्नुहुन्छ भन्नुहुन्छ लक्ष्य त सोचियो तर लक्ष्य बनाएर भन्दा पनि निरन्तरताको कर्मले अहिले सफलता पाए जस्तो लाग्छ जीवनमा गुमाएको भन्दा पाएको धेरै देख्न अर्याल आफूले आर्जेका विश्वासले अघि बढ्न सघाइराखेको बताउनुहुन्छ भन्नुहुन्छ जति कमाए त्यसैले मलाई व्यवसाय विस्तार गर्न सघाइरहेको छ अनि जति जीवन खर्चिए त्यो सबै जीवन लगानीले मलाई डिपी अर्याल बनाएर चिनाइरहेको छ तर जीवनमा एउटै गुमाएको जस्तो लाग्ने भन्नु भनेको बुवा जो धेरै अघि बित्नुभयो उहाँलाई मैले मेरे सफलता को सकीना। मेरो सफलताको सम्वाद चाख्न दिन सकिनँ सायद मेरो इमान्दारी र मेहनतमा साथ भएको भए उहाँले मेरो छोरो मेहनती र इमान्दार छ भनेर गर्व गर्नुहुन्थ्यो त्यसैले सबै कुरा प्राप्त गरे पनि हामीलाई चाहिने भनेको आफ्नै परिवार रहेछ हामीलाई चाहिने भनेको आफ्नै बुवा आमा रहेछ आफ्नै परिवार रहेछ त्यसैले हामीले सम्पूर्ण कुरा सरले जस्तै प्राप्त गर्छौँ जिन्दगीमा सङ्घर्ष गरेर ढिलो छिटो मात्रै हो निरन्तरता अगाडि बढ्दै जानुपर्छ आफ्नो सङ्घर्ष गर्दै गर्नुपर्छ इमान्दार र मेहनती भएर ढिलो छिटो अवश्य प्राप्त हुन्छ लक्ष्य तर एउटै कुरा हामीले बिर्सना नहुने कुरा आफ्नो परिवार आफ्नो बुवा आमा आफ्नो नातेदार भन्दा पनि आफ्नो बुवा आमा चाहिँ भगवान् हुन् त्यसैले हामीले आफ्नो बुवा आमालाई कहिले पनि रुवाउनु हुँदैन आफ्नो बुवा आमालाई खुसी बनाउनलाई लागि पर्नुपर्छ आफ्नो बुवा आमा भोलि पाइँदैन संसारमा त तपाईँले जितेर पाउन सक्नुहुन्छ तर नपाउने कुरा भनेको एउटै हुन् बुवा आमा त्यसैले डिपी हरियाल सरको यस संक्षिप्त पुरानो पुरानो, पुरानो इन्टरभ्यूबाट पनि हामीले धेरै कुरा सिक्न सक्छौँ हवस् त अहिले यति नै यहाँहरूको दिन शुभ रहोस् धन्यवाद